After that, that's it. I love you. Yeah. किसी दिकार दे। And last तो करते हैं। Hey अफ्रीदे, I love you. हमारा मतो एंग दाई का फिर नहीं खेलना तो देवर दाई को वाले। I love you अनेको। Ke yo mane amo herasi malkbu ajstai akasma mo urdai chu ja lag jai prem prastav sak chain hai abita ni ko bike होइन उसलाई चाहिँ केटीहरूलाई ज्यादा आउँछ अब अफ्रिदाको छेउमा यो कुरा गर्दा त मजा नहोला होइन पोस्ट तृष्णासँग तपाईँको सम्बन्धको विषयमा लिएर मिडियामा धेरै हेडलाइनहरू भयो के भन्नुहुन्छ होइन केही त्यो केही मैले धेरैवटा मिडियामा भनिसकेपछि केही पनि भएकै होइन खासमा केही नै छैन उसलाई पनि थाहा छ है जस्तो ठुलो परिवर्तन चाहिँ भएको छ किन तिमीलाई हाँसेको उसको त बोली सुन्नु चाहिँ हाँसो होइन भन्छ घरि होइन होइन ज्वाला त अब कहाँ मिस भए त नि म भन्दा पछि हो नि मेरो जोड्ने मैले मिस गराएको थिएँ मैले कस्तो त्यो वेदनाले अतीतको सम्झनाले सुख दुख बिसाउने साझा चौतारी विशालचौतारी.com दर्शकवृन्द हामीसँग द भोइस अफ नेपाल सिजन तिनमा तहलका मचाउनु भएका दुईजना राईहरूको बिचमा एकजना खड्गी हुनुहुन्छ ज्वाला राई अफ्रिदा खड्गी अनि जेनिस राई हुनुहुन्छ यहाँहरू तिनैजनालाई स्वागत छ धन्यवाद नमस्ते अनि सम्पूर्णमा नमस्कार यो ओटिभी राख्नु भएको र विशाल चौधरी राख्नु भएको सम्पूर्ण नमस्ते मैले ज्वालाजीबाट सुरु गरेँ यो रमाइलो कुरा हो कि खास सत्य हो कि के हो होइन ज्वाला राई र जेनिस दुईजनाले चाहिँ अफ्रिदालाई मरिहत्ते गर्नुहुन्छ अरे भन्ने सुन्यो खासमा के हो यो एकदम गलत सुन्नुभयो तपाईँले अफ्रिदाले पनि हो भन्छ अफ्रिदा पनि मरिहत्ते गरेको हुनसक्छ हामी होइन मैले कस्तो केही पनि छैन त्यस्तो मजाको यो हामी चाहिँ एकदम क्लोज फ्रेन्ड मात्रै हो खासमा भनेको भविष्यमा पनि त्यो सम्भावना छैन दुईजना मध्ये एकजनाले रोज्ने होइन भविष्यको त अब जे पनि हुन्छ नि होइन भविष्यमा त जे के हो के हो नि त थाहा हुन्न है जे पनि तर अहिलेको हालमा चाहिँ अहिले होइन प्रेजेन्टमा चाहिँ छैन त्यस्तो केही पनि छैन दुईजना तपाईँहरू राई राई बिच चाहिँ खड्गीलाई चाहिँ कसको बनाउने भन्ने विषयमा सल्लाह भएको छैन त्यस्तो छैन कि हुँदैछ त गुड फ्रेन्ड गुड सबैजनाले भन्नुहुन्थ्यो अब अलिकति गलत भन्नुभयो कि जस्तो लाग्यो जस्तो हामी एकदमै मिल्छौँ हामी चाहिँ क्लोज क्यामा हुँदादेखि भोइस अफ नेपालको यात्रा सँगसँगै जाँदै गर्दा एकदम क्लोज भएको थियौँ हामी चाहिँ अफ्रिदाको आज रेकर्डिङ दुईजना सात दिन आउनु भएको कि तपाईँहरूको पनि रेकर्डिङ थियो खासमा होइन होइन मेरो चाहिँ हल्का त्यही पर्सनल कामहरू थियो मेरो भोलि हुँदैछ त्यही भएर त्यसकै लागि सल्लाहहरू थियो अनि त्यसको लागि उसको ऊ पनि ठ्याक्कै भेट भयो भनौँ न यिनीहरू ठ्याक्कै उसको पनि भइरहेको रहेछ ठ्याक्कै आज त्यो हामी सल्लाह गरेर आएको होइन खासमा ठ्याक्कै भेट भइरहेको अनि जेनिस चाहिँ अब यहीँ बस्छ नि अगाडि नै अनि ठ्याक्कै अनि जेनिसलाई पनि भेटौँ नि त भन्दाखेरि ठ्याक्कै यसरी भयो आज हाम्रो चाहिँ भेट गर्नु अफ्रिदाको आज पहिलो गीत हो कि दोस्रो गीत हो कि तेस्रो गीत हो यो गीत चाहिँ मेरो फर्स्ट डेब्यू नै भनौँ अहिले चाहिँ भोइस अफ नेपाल पछि चाहिँ फर्स्ट गीतै हो कङ्ग्रेचुलेसन एकदमै रमाइलो कुराकानी गरौँ होइन यहाँहरू तिनजना मध्ये सबैभन्दा एकदमै रमाइलो हुन्छ नि एकदम हाँसी हाँसी बोल्ने नरिसाई बोल्ने चाहिँ को हो छ सबै होला एकदमै म पनि त्यसरी नै हो बोल्ने होइन हाँसी खुसी होइन अलिकति रमाइलै गरिराख्छु क्या जता तपाईँ जहीँ पनि ग्रुपहरूतिर होइन जताहरूसँग साथीहरूसँग गर्दा पनि जेनिस पनि त्यही हो सिरियस त्यस्तो होइन छैन एकदमै लभिङ खान्छ चाहिँ उहाँ चाहिँ हामी दुईजना चाहिँ धेरै नै लाइक एक्स्ट्रोभर्ट टाइपकै छौँ एकदम जली टाइपकै छौँ उहाँ पनि हुनुहुन्छ हामी भन्दा चाहिँ अलिकता कम हुनुहुन्छ
होइन म पनि सेम हो उस्तै हो सबैजना. मैले ज्वालालाई सोधेँ यहाँहरू तिनजना भेट भएपछि बेसी एकदमै धेरै चर्चामा हुने कुरा चाहिँ के हो? धेरै चर्चामा हुने कुरा मतलब हामीले धेरै गर्ने कुरा हजुर माया प्रेमको गर्नुहुन्छ कि अरू नै खाने अझै भइरहेको थियो कथा हाम्रो कोरियन खाने कि चाइनिज खाने कि इन्डियन खाने स्पोन्सर होइन सबै होइन उठाउँछ भन्दा त्यो कलेक्सन भन्दा पनि जति जति बस्दै हुँदैन अब त्यो त बिलमा पनि डिपेन्ड गर्छ क्या. बिल राम्रै छ भने चाहिँ यसो हेर्ने है ल भन्ने राम्रै छ भने ल मेरोबाट नि भन्ने अब थोरै भोइसको कुरा गरौँ यहाँ त यति रमाइलो छ होइन. तपाईँहरू भोइस अगाडि नै क्लोज हुनुहुन्थ्यो कि भोइस अगाडि नै क्लोज हुनुहुन्थ्यो कि यो बिचमा क्लोज हुनु आयो कि अहिले क्लोज हुनु आयो? यस्तो भोइस अगाडि त अब चिन्जा नै थिएन नि खासमा त है. अनि त्यही भोइसबाटै हो भेट भएको. अझै क्लोज चाहिँ पछि अझै उमा क्लोज कामतिर एउटा भएर झन् अझै अझै ज्यादा चाहिँ किनभने सँगसँगै बसाइ हुन्थ्यो नि त. बसाइ खाने सँगै सँगै गाउने सँगै प्र्याक्टिस गर्ने सँगै रुने यस्तै यस्तै हुन्थ्यो. त्यही भएर पनि ज्यादा क्लोज चाहिँ त्यहाँबाट भयो. भोइसको चाहिँ टप टु बेल मध्ये सबैभन्दा ज्वालालाई एकदमै याद आउने साथी चाहिँ को? सबै नै आउँछ हुन त. सबैको आफ्नो महत्त्व छ है. त्यो एकजनाको चाहिँ यति धेरै आउँछ अर्को गाउँको त्यस्तो छैन. सबैको आउँछ. अब अफ्रिकाकै छेउमा यो कुरा गर्दा त मजा नहोला होइन. पोस्ट तृष्णासँग तपाईँको सम्बन्धको विषयमा लिएर मिडियामा धेरै हेडलाइनहरू भयो के भन्नुहुन्छ? होइन केही त्यो केही मैले धेरैवटा मिडियामा भनिसकेपछि केही पनि भएकै होइन है. खासमा केही नै छैन उसलाई पनि थाहा छ है. त्यो त त्यतिकै थियो. अब दर्शकहरूको त्यो माया हो खासमा. त्यो चाहिँ अब दर्शकहरूले खासमा त्यो धेरै कमेन्ट गरेर यस्तो रमाइलो होस् इन्टरटेन होस् भन्ने तरिकाले म त्यो अरू त के होइन. उहाँ मेरो म्याम हो. म्याम भनेको गुरु जस्तै हो मेरो. मलाई कोच गर्नुभएको भनेपछि तर कहिले काहीँ जिस्क्याउँदा जिस्क्याउँदै माया बस्छ नि भन्छ नि मान्छेहरू. बस्छ होला साथी साथीमा चाहिँ तर अफ्रिदाजी टप टुवेल्भ मध्ये असाध्यै धेरै मिस हुने उहाँहरू दुईजना पनि जोडेर को हुनुहुन्छ? सबैजना हो तर मैले स्पेसिफिकली सबभन्दा फर्स्ट चाहिँ जेनिसलाई मिस गरेको थिएँ होइन. टप टुवेल्भबाट बाहिरिने बेला नै रोको देख्नु भएन भक्का नै रोते. मलाई यति नराम्रो लाग्यो त्यो है. उहाँसँग यति नजिक भएको थिएँ र उहाँ चाहिँ एकदम मिस हुनुभयो त्यतिखेर. अनि त्यसपछि एकदमै लाइक त्यो स्पेसिफिकली को भने विजय भाइ पनि हुनुहुन्थ्यो. अनि अरू त को होइन. ज्वाला त अब कहाँ मिस भए त नि म भन्दा पछि हुन्छ. मैले मिस गरेको तपाईँहरू क्लोज क्याम्पमा हुँदा चाहिँ एकदमै धेरै रमाइलो हुने कुरा के हुन्थ्यो खासमा? आज अहिलेसम्म नभनेको कुरा भनिदिनु न. रमाइलोहरू पानीमा डुबेको त भनिसकेको छु मैले. होइन यस्तो उहरू खाने बेलामा रमाइलो हुन्थ्यो है. बाहिरबाट अर्डर गरेर खाने मैले कहाँ राति भोक लाग्थ्यो क्या. म अहिले भन्दैछु हामी चाहिँ त्यसरी खान्थ्यौँ. म चाहिँ बाहिरबाट लिएर पनि राति पनि भोक लाग्थ्यो. 1:30-2 बजेतिर पनि हामी अर्डर गरेर खान्थ्यौँ सबै एउटै रुममा भेला भएर. त्यो नियम चाहिँ थियो एउटै रुममा भेला हुन पाउने भन्ने थियो कि त्यहाँ अनि अब सँगै प्र्याक्टिसहरू पनि गर्नु पर्थ्यो. कसैकोमा इम्प्रोभाइज गर्नु पर्थ्यो होइन. साइड भोकलहरू दिनुपर्ने कसै कसैकोमा त्यस्तै सल्लाहहरू हुँदाखेरि चाहिँ अब भेट्नु पर्थ्यो नि त सँगै. जस्तो लाग्छ अब ज्वालाजीलाई सोध्ने तपाईँ भोइसमा नजानु भएको यति बेला हुन्छ नि के गर्दै हुनुहुन्थ्यो होला? भोइसमा नगएको भए कि त एक्टिङतिर हुन सक्थेँ होला. मतलब केही न केही त गरिरहेको हुन्छ कि त. म उहरू पनि गर्छु कि भिडियो खिच्ने कामहरूदेखि लिएर एडिटिङहरू पनि गर्छु. म त्योहरू पनि गरिरहेको हुन्थ्यो. मेरो पार्ट टाइम भनेकै त्यही नै हो. त्यो पार्ट टाइम अब छोडिसक्नु? छोडेको छुइनँ मैले. छोड्नु त म छोड्दिनँ किन कामहरू हो गर्ने हो होइन. अब गर्दै जाउँ योहरू पनि गर्दै जाउँ. त्योहरू अब के हुन्छ त्यो अब
भविष्यमा थाहा हुन्छ त्यो अफ्रिका भोइसमा नभएको भए के गर्दै हुनुहुन्छ तपाईँ यति बेला म पहिला नै जब नै गरिरहेको थिएँ फिन्टेक कम्पनीमा सो यदि म्युजिकमा तिनवटा कम्पनीमा गर्दै हुन्थ्यो फिन्टेक फिन्टेक कम्पनीमा काम गरेर हुँदै अहिले पनि गरिराखेकै छु र सँगसँगै म चाहिँ इभेन्ट्सहरूमा लाइक गिग्सहरू इभेन्ट्सहरूमा चाहिँ पर्फर्म गरेर त्यस्तो त छैन तर अहिलेको लागि एउटा हुन्छ नि बाँच्ने सहारा नै जब नै हो मेरो वर्क नै हो क्या त्यो चाहिँ त्यो अब आइडल जान्थे भन्नु होइन अब थाहा त कहाँ हुन्छ र होइन बाँकी के गर्थेँ गर्थेँ नि होइन तर म त्यही अब सधैँ गरिरहेको हुन्थेँ अब त्यही गिग्सहरू होइन गीत त्यही रेकर्डको तयारीहरू थियो त्यस्तैमा बिजी हुन्थ्यो होला सायद भोइसमा तिनजना तहल्का मचाउनु भयो यहाँ तिनैजनाले होइन भलाई कोही छिटो निस्किनु भयो कोही ढिलो निस्किनु भयो कोही छिटो फाइन टप फोर फाइन लिस्टमा बाह्र आठ चार भएर बसेको रहेछ नि त ढक्कै मिला अहिले पो थाहा ज्वालाजीको चाहिँ भोइस टप फोर हुँदा चाहिँ यहाँको विशेष गुनासो अनि सटारिकल एउटा स्ट्याटस आएको थियो भन्ने खालको कुरा एकदमै बजारमा चर्चा भयो यहाँको बढी गुनासो थियो होइन गुनासो होइन मैले खासमा त्यो रमाइलोको लागि हो लेखिदिएको सँगै थियौँ हात्ती छिरो पुछ्र अड्के यो चाहिँ मैले यत्तिकै मतलब हो पनि त अब यत्रो लामोसम्म चाहिँ आइसक्यो अनि अन्तिममा चाहिँ भयो भनेपछि तर त्यत्रो चित्त दुखाएर गरेको होइन मैले रमाइलो किसिमले हाँस्दैको इमोजी पनि राखिदिएको छु कि त्यही भएर जस्तो ज्वालाजी भोइस पछि हुन्छ नि लाइफमा चाहिँ सबैभन्दा परिवर्तन भएको चिज के रहेछ तपाईँको लाइफमा ठुलो परिवर्तन चाहिँ भएको छ भोलि सुन्नु हाँसे होइन भन्छ घरि होइन त्यही त त्यस्तो अब त्यस्तो ठुलै होइन त्यो परिवर्तन त्यस्तो ऊ चाहिँ भएको छैन अब पहिलाभन्दा अलिक बिजी भएको छु है अफरहरू आइरहेको छ गीतहरूको लागि प्रेम प्रस्ताव छ कि छैन है होइन उसलाई चाहिँ केटीहरूलाई ज्यादा आउँछ नि मैले उसलाई छैन मलाई त्यस्तो धेरै छैन जे चाहने मान्छेहरू आउनु भएको छ सपोर्ट गर्नेहरू माया गर्ने मान्छेहरू त्यसरी प्रस्तावै चाहिँ राख्नु भएको छैन हो खास चाहिँ अब हामी गीत सुन्छौँ यहाँहरू तिनैजनाले एउटै गीत चाहिँ एकदमै ठुलो माहौल बनाएर कुनै एउटा गीत सुनाइदिनु भयो भने दर्शक पनि खुसी हुनुहुन्थ्यो अनि तपाईँहरू पनि पर्सनली साँच्चीको खुसी हुनु होला किनभने एउटै इन्टरभ्यूमा तिनजनाले एउटै भेट होला नहोला सबै बिजी बिजी भन्छन् होइन त्यो गीतलाई ल केही गल्ती भयो भयो सोच्नै सकिन राम्रो शब्द बोले होला यी होठलाई रोक्नै सकिन अब जाने नै त हो तिमी हतार पनि नगरिदेऊ म पनि जान्छु धेरै टाढा एकैछिन त हो नि भुलिदेऊ फेरि भेट नहोला बोलिराखै फेरि भेट नहोला हेरिराखै थ्याङ्क यू यति नै अफ्रिका आज गीत रेकर्डिङ भएको फेरि गीत रेकर्डिङको प्रश्न सोधेन भने हामीलाई किन गीत रेकर्डिङको प्रश्न नसोधेको भनेर गुनासो आउला खासमा अफ्रिकाको आज कस्तो गीत रेकर्डिङ भएको र त्यो गीत पनि थोरै सुन्यौँ भने सुन्न सुगन्ध होला सायद
त्यो गीत चाहिँ हाम्रो सङ्गीतकार र रचना चाहिँ हाम्रो एकजनाले गर्नुभएको हजुर अन्त एरेन्जमेन्ट चाहिँ हजुर एरेन्जमेन्ट चाहिँ गोपाल रसायनीजीले गर्नुभएको अनि यो गीतको टाइटल चाहिँ वेदना समथिङ आइ मिन लाइक स्पेसिफिकली वेदनासँग हुन्छ नि एउटा हार्ट ब्रेकसँगको होइन चाइल्डहुडमा चाहिँ लाइक एउटा काइन्ड अफ ब्रेक भएको भन्ने कुराहरूलाई समेटेर त्यो मुटुको भडास निकालेको भनौँ न त्यस्तो रहेको छ गीत चाहिँ नगाउँ होला हौ गुनगुनाइदिनु कस्तो गीत गाउँदै रहेछ कस्तो गीत आउँदै रहेछ भन्ने पनि थाहा होला हजुर टिजर कस्तो त्यो वेदनाले अतीतको सम्झनाले घरिघरि घरि मुटु भरि भरि मुटु भरि भरि पोलिदिन्छ यति नै लाग्छ मेरो प्रश्न चाहिँ ज्वाला यो प्रश्न चाहिँ निस्किन सोध्छु विशेष गरी अफिताको आँखाको चाहिँ चौतर्फी प्रशंसा हुन्छ ज्वालाजी चाहिँ के भन्नुहुन्छ त्यही भन्छु म पनि आँखा राम्रो छ अरूले भन्दा पनि अझै हामीले नजिकबाट हेर्न पाएको छ यति नजिकै राम्रो छ आँखा खैको खैको खालको छ नेपालमा भ्यालु छ यस्तो आँखाको बाहिरतिर चाहिँ छैन बालै अरू पनि हुन्छ किनभने यहाँ अब अलिक नौलो हो नि त नेपालमा त यस्तो आँखाहरू राम्रो छ जस तारिफ नै गर्छु त्यही अब उसको आँखा एक्स्ट्रा छ लेन्स लाउनु पर्दैन अब सबैभन्दा एक्स्ट्रा छ राम्रो छ र त तारिफ हुन्छ होइन एक्स्ट्रा छ त्यही हो राम्रो छ दुईजनाको यति धेरै तारिफ अब तपाईँले प्रपोज चाहिँ गरेर अफिताजीलाई सिरियसली चाहिँ जस्तो तपाईँले ज्वालालाई जेनिसले मन पराउँछ अथवा जेनिसजीले मन पराउनुहुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै सँगै भएको ज्वालालाई प्रेम प्रस्ताव राख्नु पर्यो भने कसरी राख्नुहुन्छ प्रस्ताव राख्ने भन्नुभएको मानौ कि तपाईँको सपनाको राजकुमार नै ज्वाला हो सँगै हुनुहुन्छ जेनिसजी तपाईँलाई मन तपाईँलाई मन परिरहेको छ ज्वालाजी तपाईँ मलाई सिकाउनु म भनेर सिकाउँछु मलाई म चाहिँ के लभ गुरु हो झन् थाहा छैन तपाईँले मलाई मन पराउनुहुन्छ कि तपाईँले मलाई प्रपोज गर्नु म त्यही ल मन पराएँ उसलाई तिमीलाई थाहा छैन नि त मैले मन पराएको तिमी जस्तै मैले तिमीलाई मन परायो तिमीले चाहिँ उसलाई मन पराएर चाहिँ प्रपोज गर्नु पऱ्यो क्या इन्टरभ्यूकै दौरानमा अफिताले भन्दा भइहाल्छ नि कुनै फिल्मको डाइलग सम्झेर म दयाङ दाईको पनि फ्यान हो नि त त्यही भएर दाई है भनेको आगामी दिनको तपाईँको योजना के हो मेरो योजनाहरू भनेको चाहिँ त्यही हो अब म्युजिकमै लाग्ने हो यत्रो जति पनि गरिरहेको छ म्युजिकै लाइक गरिरहेको हो है अब त्यही हो गीतहरू आइरहेछ नयाँ नयाँ गीतहरू काम भइरहेछ रेकर्डहरू गरिरहेछौँ
अनि त्यो जति सक्दो चाँडो भन्दा चाँडो हजुरहरूमा ल्याउने प्लान छ, त्यही हो मेरो त। यहाँहरू तिनजना यति धेरै मिल्नुहुन्छ होइन, तिनजना एउटै प्रोजेक्टमा देखिने सम्भावना छ कि गीत रेकर्डिङ गरिसक्नु भयो कि खास के छ? रेकर्डिङ नै त भएको छैन, तर अब सम्मानहरू त हुन्छ, हुन सक्छ धेरै अब गीतहरू होइन, एउटै फिल्म हो, सानो छ इन्डस्ट्री, भइहाल्छ नि, गरिहालिन्छ। अफिताजी अब तपाईँको योजना के छ? अब गीत एउटा रेकर्डिङ भयो, यसलाई भिडियो बनाउने, निकाल्ने, बजारमा ल्याउने तयारी के छ? त्यो चाहिँ अब आज रेकर्डिङ भयो, अब दुई तिन दिनमा हामी भिडियो रेकर्ड गर्ने कुरा छ, र त्यस लगायतै एक दुई हप्तामा नै रिलिज हुनसक्छ होइन। सो होप फर द बेस्ट, अब जति सक्दो अडियन्सेसहरूको अगाडि, वेल विसेसहरू अगाडि ल्याउने चाहिँ प्लान छ। र यो सँगसँगै अब अझै पनि डिफ्रेन्ट प्रोजेक्ट्सहरू आउँदैछ, बुझ्दैछु, गर्दैछौँ होइन, अनि त्यही हो, पोजिटिभ रेस्पोन्स आउँछ भन्ने छ मलाई चाहिँ। मेरो रेकर्ड हुँदैछ, एउटा सकियो, अब अर्को आज आइपुग्छ होला, अनि त्यसको फेरि कसरी गर्ने भने अलिक प्रोसेस अलिक लामै भयो मेरो चाहिँ, तयार हुँदैछ भनौँ न, रेकर्डहरूको रेकर्ड हुँदैछ भनौँ। रमाइलो कुराकानीमा ज्वालाजीलाई चाहिँ हामीले सायद यो अगाडि भेटेर यसरी कुराकानी गर्नु पाएको थिएनौँ, त्यो भएर पनि विशेष गरी भोइसमा रडिरहँदा त्यो भोइसको ताका चाहिँ एउटा प्रश्न अथवा एउटा चाहिँ भोइस जसले जित्नुभयो किरण गजमेरले, उहाँलाई एउटा आरोप लागिरह्यो, उहाँले चाहिँ डलरले गर्दा जित्नुभयो अथवा भोट किनेर जित्नुभयो भन्नुभयो धेरै मानिसहरूले, त्यो आरोप कता कता यहाँकै तिनैजनाका फ्यानहरूमध्येले पनि कतिले लगाउनु भयो, यो विषयमा चाहिँ के भन्नुहुन्छ ज्वालाजी? यो विषयमा एकदम सिम्पल कुरा भन्छु, के भन्छु भने त ऊ युएसबाट आएको डलरले नै जित्छ, कोरियाबाट आएको भए वनले जित्थ्यो, इन्डियाबाट आएको भए भारूले जित्थ्यो, त्यो त्यति मात्रै हो भोट उसको, हामी सबै एउटै बराबरी उस्तै लाग्छ है, म चाहिँ अब सबैजना डिजर्भिङ हो, अब भोट भने त्यही हो, अब थोर तलमाथि पैसा चाहिन्छ, त्यही त भोट पनि हो होइन, मतलब पैसै हो, भोट भनेको लागि त पैसै चाहिन्छ, त्यही हो, अब उसको बडी उठ्न सक्यो त्यही हाम्रो भन्दा, त्यति हो सिम्पली, जित्यो जित्छ र बधाई छ फेरि पनि। यहाँहरू तिनैजनाले हामीलाई समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले केही सोध्न छुटाएको, अनि यो कुरा चाहिँ मलाई भन्न मन थियो यहाँहरू तिनजनाको विषयमा अथवा अरू केही विषयमा, ज्वालाजी जेनिसको घाँटीमा कसरी दाउ भएछ घाउ हो त्यो भन्नु मलाई सोध्नु, मेरो के अरे बिहान बिहान जिम जान्छु, आज अलिक हाडै गरिएछ ए, घाँटीको पनि आजकल एक्सर्साइज यतिकै हिँडिरहेको थिएँ, अहिले के हो यो भन्दा मलाई पनि अर्कै सोच दिइराखेको, के हुन्छ र यस्तोमा थाहा हुँदैन मलाई त, अफ्रिताले खुलाए जेनिसको घाँटीमा के भेट्यो, होइन त जिममा जिममा गएको मान्छे हो, त्यही भएर जिममै अब के ठोकियो होला, सायद ठोकियो दाग बसिहाल्छ, अफ्रिता के भन्न चाहनुहुन्छ? म त्यही हो, थ्याङ्क यू सो मच भन्न चाहन्छु, र हामी तिनजना एकदमै गुड फ्रेन्ड्स हो, त्योभन्दा बेसी अझ छैन भन्न चाहन्छु, र तपाईँले लुकाउनु भयो क्या, लास्टमा पनि हामी गुड फ्रेन्ड्स हो भनेर भन्नुभयो, गुड फ्रेन्ड्स त देखिरहेकै कुरा हो, त्यो भएर त्यो बाहेक पनि अरू केही कुरा विशेष लुक्या है क्या, छैन त्यस्तो त के भन्नु, छैन छैन जेनिस के भन्न चाहनुहुन्छ? केही पनि भन्दिनँ म, थ्याङ्क यू सो मच विशाल चौधरी टिभी र अनलाइन टिभीलाई, होइन हामी तिनैजना अब सँगै हजुरहरूसँग मिठो मिठो कुराकानी गर्न पाइयो, होइन रमाइलो गरियो, पसिना पनि आयो होइन, अनि रमाइलो लभ बाइटको कुरा जस्तो पनि आयो होइन, त्यो लभ बाइट भनेको चाहिँ मलाई त्यो थाहा छैन है, थाहा छ तर आजसम्म त्यसो अवसर जोडेको छैन, ठोकेर चाहिँ यो चाहिँ होइन होइन, त्यही अब अन्तिममा जाँदा जाँदैछ यहाँहरू को रोजाइमा तिनजनामध्ये उहाँले चाहिँ गीत गाउने भनेर यहाँहरूले निर्गोल गर्ने त्यो गीतमा तिनैजनाको सपोर्ट रहनु, कसले गाउने गीत, जसले गाउँछ नि गीत, ज्वालाजीलाई भनेर उहाँले भनिसक्नु भयो सफिताजी, अनि उहाँ तपाईँहरूलाई तपाईँलाई साथ पनि दिनुहुन्छ उहाँ, कुन गीत गाइदिउँ त जुनै गाउँ तिमीहरू नै आउने हुनु पर्छ नि त गीत गाउँदा भइहाल्छ नि, त्यो दामी भएको त्यो त ए ए के माया हो।
ओके र यो गीत चाहिँ सम्पूर्ण दर्शकवृन्दको लागि यो छोटो कसरी मेरो छ यो आवाज नयाँ लाग्छ यो मौसम सुस्तरी सुस्तरी बढ्दैछ यो पवन तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम लौनायो मलाई के भयो के यो माया हो के यो माया हो आज जे महसुस म गर्दैछु के यो माया हो के यो माया हो हे रसिमलक भुवा जस्तै आकाशमा म उड्दैछु सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com